उत्तरबाट चीनले पूर्वबाट भारतले यसरी नै दिनदिनै सीमा मिच्दै आउने हो भने एक दिन पक्कै पनि हाम्रो नेपालको नाम निशाना मेटिने छ आदरणीय दर्शक महानुभावहरु। पहिला पनि भारतले आधा नेपाल खायो, आज फेरि लिपुलेखमा गिद्दै नजर लायो। रातारात भारतीय दलालहरू भारतीय विस्तारवादीहरूले हाम्रै नेपालको सिमानालाई मिच्दै त्यहीबाट मानसरोवर जाने सडक खनिरहेका छन्। तर यसको बारेमा जो सम्बन्धित निकाय हो ऊ मौन छ। दर्शक महानुभावहरू, कस्तो विडम्बना, यो कस्तो विडम्बना। नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज लिपुलेख दुखेको छ। दस गजा सेलाउन नपाउँदै फेरि दुख्यो लिपुलेख। नतमस्तक भएका छौँ हामी सारा नेपालीहरू। आदरणीय दर्शक महानुभावहरू, जोसँग सत्ता हातमा छ, जसको हातमा सत्ता छ, उनीहरू नाजवाफ भएर मौन भएर बसिरहेका छन्। हामीसँग केही छैन, मात्र एउटा बोली छ। हामी उठेर के गर्नु, कसले सुनिदिन्छ हाम्रा आवाजहरूलाई? रातारात भारतीय दलालहरू भारतीय विस्तारवादीहरूले हाम्रै नेपालको सिमानालाई मिच्दै त्यहीबाट मान सरोवर जाने सडक खनिरहेका छन्। तर यसको बारेमा जो सम्बन्धित निकाय हो ऊ मौन छ। दर्शक महानुभावहरू, कस्तो विडम्बना, यो कस्तो विडम्बना। अब कहाँ रह्यो हाम्रो राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता? खै हाम्रो राष्ट्रिय भौगोलिक अखण्डता? अब नेपाल पनि नेपाल नरहने भयो। उत्तरबाट चीनले पूर्वबाट भारतले यसरी नै दिनदिनै सीमा मिच्दै आउने हो भने एक दिन पक्कै पनि हाम्रो नेपालको नाम निशाना मेटिने छ। आदरणीय दर्शक महानुभावहरू, हामी आज राति सुत्दाखेरि नेपालमा सुतेका छौँ भने भोलि या त भारतीय भएर उठ्नुपर्छ या त चीनको भएर उठ्नुपर्छ। अब हाम्रो यो मिचिएको सीमाका लागि हामी सबैजना एकजुट भएर उठ्नुपर्छ, ठाउँ ठाउँबाट उठ्नुपर्छ। हाम्रा नेपाली युवाहरू अब हातमा जे छ त्यही लिएर उठ्नुपर्छ। हातमा कलम हुनेहरू कलम लिएर उठ्नुहोस्, हातमा खुकुरी हुनेहरू खुकुरी लिएर उठ्नुहोस्, हातमा बन्चरो हुनेहरू बन्चरो लिएर उठ्नुहोस्, हातमा भाला हुनेहरू भाला लिएर उठ्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, नत्र भारतीय विस्तारवादीहरूले जरा गाड्न थालिसके हाम्रो नेपालमा, हाम्रो नेपाल आमाको छातीमा टेकेर हामीलाई नै धम्क्याउन थालिसके, अब बस्ती बसाल्न थालिसके। आदरणीय दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, विगतका दिनहरूमा पनि मैले समाजमा घटेका विकृति विसङ्गतिहरूका बारेमा गीत बनाउँदै आएको थिएँ। आजको यो बसाइमा पनि म मिचिएको हाम्रो सीमा, जुन अहिले लिपुलेखमा सडक धमाधम निर्माण गर्दैछ भारतले, त्यो पनि चिनको मान सरोवरमा जोड्ने बाटो खन्दैछ। यसको पूर्ण रूपमा हामी सबैले आआफ्नो ठाउँबाट विरोध गरौँ। दर्शक महानुभावहरू, आज सामाजिक सञ्जालबाट मात्रै विरोध गरिरहेका छौँ, भोलि हामी फिल्डमै उत्रिन पर्छ। दर्शक महानुभावहरू, पछाडि हट्न हुँदैन। र एउटा कुरा नेपाल सरकारलाई पनि म भन्न चाहन्छु, खै कहाँ गए ती नेपाल प्रहरीहरू, खै कहाँ गए ती सशस्त्र प्रहरीहरू, खै कहाँ छन् ती नेपाली सेनाहरू? देश अहिले पुरै सङ्कटमा छ। एकातिर कोरोना भाइरसको त्रास, अर्कातिर लकडाउनको त्रास, अर्कातिर त्यही मौका छोपेर भारतले दिनदिनै सीमा मिचिरहेको छ। यस्तो सङ्कटको घडीमा पनि अब ती सेनाहरूलाई परिचालन नगर्ने हो भने
कहिलेका लागि साँचेर राखेको हाम्रा सेनाहरूलाई। आउनुस् लिपुलेख रोइरहेको बेला, हामी सारा नेपाली पीडामा भइरहेको बेला, यो सानो गीतबाट मलमपट्टी लगाउँ हामी र भनौँ सबले एकजुट भएर भनौँ, भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद, नेपाल आमा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेपाल आमा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। पहिला पनि भारतले आधा नेपाल खायो, आज फेरि लिपु लेखमा गिद्धे नजर लायो। पहिला पनि भारतले आधा नेपाल खायो, आज फेरि लिपु लेखमा गिद्धे नजर लायो। जब जब नेपाललाई ठुलो सङ्कट पर्छ, तब तब भारतले सीमा मिच्ने गर्छ। जब जब नेपाललाई ठुलो सङ्कट पर्छ, तब तब भारतले सीमा मिच्ने गर्छ। जाउँ युवा जाउँ जाउँ युवा जाउँ, भारतीय विस्तारवादलाई अब ठेगान लाउँ। जाउँ युवा जाउँ जाउँ युवा जाउँ, भारतीय विस्तारवादलाई अब ठेगान लाउँ। ए भारतीय विस्तारवादलाई अब ठेगान लाउँ। कहिलेसम्म भारतले कहिले मिच्छ चिनले, वीर गोर्खाली नेपालीलाई हेप्न थाले तिनले। कहिलेसम्म भारतले कहिले मिच्छ चिनले, वीर गोर्खाली नेपालीलाई हेप्न थाले तिनले। पूर्वबाट भारतले उत्तरबाट चिनले, दुई ढुङ्गाको बिचको तरुल पारे हामीलाई तिनले। पूर्वबाट भारतले उत्तरबाट चिनले, दुई ढुङ्गाको बिचको तरुल पारे हामीलाई तिनले। जाउँ युवा जाउँ लिपुलेख जाउँ, भारतीय विस्तारवादलाई अब ठेगान लाउँ। जाउँ युवा जाउँ लिपुलेख जाउँ, भारतीय विस्तारवादलाई अब ठेगान लाउँ। ए भारतीय विस्तारवादलाई अब ठेगान लाउँ। भारतीय विस्तारवादी तानाशाही चिन, नेपालीलाई त्यति कमजोर सम्झन्छौ र किन। भारतीय विस्तारवादी तानाशाही चिन, नेपालीलाई त्यति कमजोर सम्झन्छौ र किन। खुकुरी र खुर्पा झिकौँ बन्चरो र भाला, बचाउनु छ नेपाललाई गए ज्यानै जाला। खुकुरी र खुर्पा झिकौँ बन्चरो र भाला, बचाउनु छ नेपाललाई गए ज्यानै जाला। जाउँ युवा जाउँ लिपुलेखमा जाउँ,
भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, जाऊ युवा जाऊ लिपुलेका जाऊ, भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, ए भारतीय विस्तारवादलाई अब ठेगान लाऊ। बहत्तरको भूकम्पमा नाकाबन्दी गर्यो, त्यो बेला नि नेपालीले दुःख झेल्नु पर्यो। बहत्तरको भूकम्पमा नाकाबन्दी गर्यो, त्यो बेला नि नेपालीले दुःख झेल्नु पर्यो। बर्खा मास लाग्नै हुन्न कोशी ब्यारेज थुन्छ, क्यारी नेपाल डुब्ला भनी हजारौँ जाल बुन्छ। बर्खा मास लाग्नै हुन्न कोशी ब्यारेज थुन्छ, क्यारी नेपाल डुब्ला भनी हजारौँ जाल बुन्छ। जाऊ युवा जाऊ लिपुलेका जाऊ, भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, जाऊ युवा जाऊ लिपुलेका जाऊ, भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, ए भारतीय विस्तारवादलाई अब ठेगान लाऊ। सेलाउँदै दस गजा दुख्यो लिपुलेका, सत्ताधारी नालायक हो त्यता पनि देख। नसेलाउँदै दस गजा दुख्यो लिपुलेका, सत्ताधारी नालायक हो त्यता पनि देख। हाम्रै हो त्यो लिपुलेका हाम्रै काला पानी, सीमा मिच्दै बाटो खन्यो मान्सरोवर जानी। हाम्रो हो त्यो लिपुलेका हाम्रै काला पानी, सीमा मिच्दै बाटो खन्यो मान्सरोवर जानी। जाऊ युवा जाऊ लिपुलेका जाऊ, भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, जाऊ युवा जाऊ लिपुलेका जाऊ, भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, ए भारतीय विस्तारवादलाई अब ठेगान लाऊ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नु पर्छ, भारतीय ती दलाललाई अब ढाल्नु पर्छ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नु पर्छ, भारतीय ती दलाललाई अब ढाल्नु पर्छ। पुकु पुकु ढाल्दै तिमलाई खाल्डो भर्नु पर्छ, बिगुल फुक्दै महाकाली नदी तर्नु पर्छ। पुकु पुकु ढाल्दै तिमलाई खाल्डो भर्नु पर्छ, बिगुल फुक्दै महाकाली नदी तर्नु पर्छ। जाऊ युवा जाऊ लिपुलेका जाऊ, भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, जाऊ युवा जाऊ लिपुलेका जाऊ, भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, ए भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, ए भारतीय विस्तारवादलाई अब ठेगान लाऊ।
ए भारतीय विस्तारवादलाई अब ठेगान लाऊ, ए भारतीय ती दलाललाई अब ठेगान लाऊ। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईँहरूलाई आजको मेरो प्रस्तुति? मन पर्यो भने यहाँहरूले पनि आफ्ना साथीभाइहरूलाई सेयर गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो देशलाई बचाउन, हाम्रो नेपाल आमालाई बचाउन, हाम्रो नेपाल आमाको छातीमा कोही पराईले आज लात हानिरहेको छ, त्योबाट हाम्रो नेपाल आमालाई जोगाउनका लागि हामी सबैले आआफ्नो ठाउँबाट आवाज उठाउँ, पर्यो भने फिल्डमै उत्रेर पनि प्रतिकार गरौँ। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद प्रक्र्याउँदै, फेरि पनि एकचोटि भन्दै, भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद, नेपाल आमा जिन्दाबाद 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 भन्दै आजको यो बसाइबाट म निलमणि भण्डारी ओझेल पर्ने अनुमति चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदा सुखी रहनुहोला, सदा खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।